नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता नारायण श्रेष्ठ बीच 2 घण्टा भेटवार्ता। गठबन्धन भत्काउन कांग्रेसबाहेक दलका नेता फकाउने नेकपा एमालेको रणनीति। आजको वाम आन्दोलन र अबको बाटो विषयक बहस हुँदै प्रमुख प्रवक्ता घनश्याम भुषाल। प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी किन रक्षा मन्त्रालय र सेनाले गर्यो? भीम रावलको प्रश्न। नारायण काजी वाम एकताका लागि प्रचण्डलाई बाध्य पार्दै नमाने पार्टी फुटाउने तयारीमा मल ल्याउन नसकेका मन्त्रीहरूलाई कारबाही गर्न महेश बस्नेतको माग। मध्यरातमा असंबन्धित मान्छेलाई मन्त्रालय भित्राएर कर तथा राजस्वको कर फेरबदल गरिएको भन्दै योगेश भट्टराईको आपत्ति। झपट रावलको मन्त्रीहरूलाई चेताउने। लेटर प्याड चेट्ने तपाईँको मुख चेत्न नपरोस्। ओली र श्रेष्ठ बीच के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी बाहिरियो। सामु सत्ता सङ्कट आइपर्यो। माधव कुमार नेपालको भाग्योदय हुन सक्ने। बालकोटमा नारायण काजी श्रेष्ठ 2 घण्टा बसेपछि माओवादी केन्द्रमा खैला बैला। माधव कुमार नेपालको बिचल्ली पक्का। रूपन्देहीबाट संसदीय चुनाव लड्ने तयारीमा प्रभावशाली नेता को हुँदैछन् आम्ने सामने। माओवादी अध्यक्ष प्रचण्डले घरमै बोलाएर अर्थमन्त्री जनार्दन शर्मालाई हप्काउँदै भने तपाईँबाट गल्ती भयो, राजीनामा दिनुहोस्। प्रधानमन्त्री देउबा पनि आक्रोश। तुरुन्तै अर्थमन्त्रीको राजीनामा लिन माओवादी केन्द्रलाई दबाब। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको नेकपा एमाले सांसद बानियाको दाबी। के साँच्चै नेपालमा अमेरिकी सेना लुकेर बसेको छ? यसबारे जानकारी। अर्थमन्त्रीको विषयमा छानबिन गर्न महेश बस्नेतको माग। गण्डकीको नीति तथा कार्यक्रम बहुमतले पारित। एमसीसी कार्यालय अगाडि विप्लवका माओवादीको प्रदर्शन। संसदमा रासायनिक मलको विषयमा छलफल। सत्ता पक्षकै सांसदद्वारा सरकारको आलोचना। तारमा कपडा सुकाउँदा करेन्ट लागेर एकजनाको ज्यान गयो। अबु खैरेनी मुगली खण्ड अब राति पनि यातायात सञ्चालन हुने। 52 लाखको अवैध सामान बरामद। अनुमति एकातिर, उत्खनन अर्कोतिर। सिँचाइ कुलोको मुहान नै बिगारियो। मिनी ट्रकको ठक्करबाट कोटेश्वरमा एक महिलाको ज्यान गयो। बाराको थलही पुलबाट मोटरसाइकल खस्दा 2 जनाको मृत्यु। इटहरी बजारमा बाघको आतंक। इटहरी बजारमा दिनदाडै चितुवा पसेपछि खैला बैला। वर्षा सुरु भइसके अन्नपूर्ण पदमार्गमा घटे पर्यटन। चितवनमा कारको ठक्करबाट एक महिलाको ज्यान गयो, 1 जना घाइते। गौडा चौकीबाट 5 महिनामा 95 जना मात्रै पर्यटन भित्रिए। काठमाडौँका मेयर बालेन्द्र शाहले गरे एकपछि अर्को चमत्कार। अब शौचालयको काम सुरु। 1.5 वर्षभित्र काठमाडौँका बिजुलीका तार अन्डरग्राउन्डने तयारी। यसबारे पनि सम्पूर्ण जानकारी। आज नयाँ चमत्कार। कक्षा 12 र एससीको रिजल्ट बारे आयो ठुलो खबर। यसबारे जानकारी। विद्युत सर्ट हुँदा दोलखामा एक वृद्धाको ज्यान गयो। एमसीसी विरुद्ध विप्लव नेकपाको काठमाडौँमा प्रदर्शन। मल आदि चाहियो, अहिले चाहियो भन्दै संसदमा उफ्रिए राजनीतिक दलका सांसदहरू। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरु माझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरु माझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताएका छन्। आज सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताएका हुन्। उनले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने औलाएका छन्। अध्यक्ष नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने तर्क राखेका छन्। उनले परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार नहुने पनि बताएका छन्। अध्यक्ष नेपालले सरकारमा परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा छलफलमा वर्तमान सरकारको अन्तर्राष्ट्रिय नीतिको विषयमा जानकारी गराउनु उपस्थित जनाउनु पर्ने उनको माग छ।
उनले पहिलोपटक नेपालमा विदेशी सेना रहेको सुनेको पनि बताएका छन्। अध्यक्ष नेपालले विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय रहेको भन्दै समितिमा सरकारको ध्यान आकर्षण समेत गराएका छन्। समितिमा धेरै कुराहरू उठेका छन्, त्यसले आशंकित बनाएको छ। विदेशी सेना नेपालमा छन्, मैले भर्खरै पहिलोचोटि सुने, त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, त्यसका बारेमा समितिले ध्यान दिनुपर्छ। नेपालले भने सरकारको ध्यान आकर्षण गराउनुपर्छ। हाम्रो वैदेशिक ऋण सहायता लिने कुराहरूमा धेरै त्रुटिहरू छन्, यसको पनि परिवर्तन गर्न पाए राम्रो हुन्थ्यो। प्रधानमन्त्री देउवालाई सुझाव दिँदै तुरुन्तै यो कार्य बन्द गर्न उनले निर्देशन दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ बीच 2 घण्टा भेटवार्ता भएको छ। आइतबार भक्तपुरको बालकोट स्थित ओली निवासमा दुई नेताबीच समसामयिक राजनीतिक भेटवार्ता भएको हो। ओलीका प्रेस सहयोगी रामकृष्ण बजगाईले दुई नेताबीच आइतबार साँझ 2 घण्टा भेटवार्ता भएको जानकारी दिएका छन्। उनले परराष्ट्र नीतिबारे छलफल भएको बताएका छन्। वाम गठबन्धनबारे ओली र श्रेष्ठ बीच के कुराकानी भयो त्यो भने थाहा नभएको उनको भनाइ छ। देशमा असंलग्न परराष्ट्र नीति, तर प्रधानमन्त्री शेरबहादुर देउवा भने अमेरिकाको पछि लागिरहेका छन्। ओली र श्रेष्ठ बीच यसै विषयमा छलफल भएको हुनुपर्छ। बजगाईले भने अमेरिकी सहयोग परियोजना एमसीसी पास भएपछि पछिल्लो समय नेपालमा अमेरिकी कूटनीतिक र नेताहरूको भ्रमण बाक्लिएको छ। स्थानीय तहको निर्वाचनपछि एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका नेता श्रेष्ठ बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुवै नेताबीचको भेटले नेपालको राजनीतिमा भने तरङ्ग सिर्जना गरेको छ। धेरैले यसलाई वाम गठबन्धनबारे छलफल सुरु भएको अर्थमा बुझ्न थालेका छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवा सामु ठूलो सङ्कट आइपरेको छ। उनलाई प्रधानमन्त्री बनाउन सघाउने गठबन्धनका दलहरूभित्र भाँड भैलो चलेपछि देउवामाथि सङ्कट आइपरेको हो। यो सङ्कटले उनलाई सत्ताबाट पनि हट्नुपर्ने अवस्थामा पुर्याउन सक्ने देखिँदैछ। गठबन्धनको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेका छन्। यसलाई जोगाउन नसके देउवालाई दूरगामी असर पर्न सक्छ। माओवादीले यस फुटेमा फुटबाट बनेको शक्ति सिधै एमालेसँग जोडिन सक्छ। यसले गठबन्धनलाई कमजोर मात्र बनाउने छैन, आगामी संसदको चुनाव देउवाका लागि निकै ठूलो चुनौती बन्न सक्छ। अहिले सबैभन्दा ठूलो दबावमा प्रचण्ड परेका छन्। नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत प्रभावशाली नेताहरू विद्रोहको तयारीमा पुगेका छन्। श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेका छन्। पुनः त ओलीसँग नियमित सम्पर्कमा रहेर कम्युनिस्ट एकताको पक्षमा लागिरहेका छन्। प्रचण्डमाथि ओलीसँग सहमति गरेर चुनावमा जान पुनले सबैभन्दा बढी दबाव सिर्जना गरिरहेका छन्। श्रेष्ठ र पुनले विद्रोह गर्न सक्ने देखेपछि प्रचण्डले उनीहरूलाई मन्त्री बनाएर भए पनि सङ्कट टार्ने रणनीति चालिसकेका छन्। यसका लागि अर्थमन्त्री जनार्दन शर्मालाई ब्याक गराउन खोजेका छन्। अन्य मन्त्रीहरूलाई पनि ब्याक गराएर व्यवस्थापन गर्ने प्रयासमा अगाडि बढेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री फेर्न खोज्दा भाड भैलो भइसकेको छ। यसका मन्त्रीहरूले माधव नेपाल र झलनाथ खनाललाई नै चुनौती दिइसकेका छन्। तर यसभित्र विद्रोह हुनु भनेको देउवाका लागि अर्को सङ्कट हुन सक्छ। यसले माधव कुमार नेपाल र झलनाथ खनालमाथि ओलीसँग मिल्ने दबाव बन्न सक्छ। खनाल त एमालेसँग तालमेल वा एकताको सम्भावनाको ढोका बन्द नभएको बताएर चर्चामा आइसकेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा दिन सुझाव दिएका छन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार आइतबार निजी निवास कुमलटारमा बोलाएर बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशको विषयले पार्टीलाई अप्ठ्यारो पार्ने भन्दै उक्त सुझाव दिएका हुन्। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशबार प्रचण्डले मन्त्री शर्मासँग प्रश्न गरेका थिए। सचिवालय स्रोतका अनुसार प्रचण्डको प्रश्न थियो, सुन्नमा आए जस्तै बजेट निर्माणमा बाहिरको कुनै व्यक्तिलाई प्रवेश दिएको हो? जवाफमा उनले ठूलो गल्ती नभई सामान्य भुलचुक भएको हुन सक्ने गोलमोलटोल उत्तर दिएका थिए। उक्त विषयमा गठबन्धनका नेताहरू र आफ्नै पार्टी केही नेताहरूबाट आफूले सुनेको प्रचण्डले बताएका थिए। निरन्तर विवादमा रहँदा पार्टी र आफूलाई अप्ठ्यारो पर्ने भन्दै सहज वातावरण बनाउन प्रचण्डले शर्मालाई सुझाव दिएका छन्। अस्ति गभर्नर बर्खास्त प्रकरणमा पनि गठबन्धन र पार्टीकै नेताहरूले निकै दबाब दिएका थिए। फेरि उस्तै विवादित काम भयो। मैले गठबन्धनमा जवाब दिनुपर्छ, पार्टीका नेताहरूको गुनासो पनि सम्बोधन गर्नुपर्छ, तपाईँले बाटो सहज बनाइदिनुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागबाट 2075 फागुन 1 गते नायब सुब्बा पदबाट राजीनामा दिएका रघुनाथ घिमिरेलाई अर्थमन्त्री शर्माले बजेटमा संलग्न गराएको गुनासो प्रचण्ड कहाँ केही दिन अघि नै पुगेको
गरिएको थियो। माओवादी केन्द्रका अन्य नेताकहाँ समेत मन्त्रालयका कर्मचारीले उक्त सूचना पुर्याइदिएका थिए। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद बानियाले भने नेपालमा कति छन् अमेरिकी सेना थाहा छ? यहाँ 5000 अमेरिकी सेना गुप्त रूपमा बसेका छन्। यो सम्पूर्ण नेपालीहरूलाई झस्काउने खबर पनि हो। दर्शकबिन एमसीसी पास भएको करिब 4 महिना भएको छ। एमसीसी पास गरे लगतै 5000 भन्दा बढी अमेरिकी सेना नेपालमा भित्रिसकेको बताइएको छ। एमसीसीको विरोध गर्दै उनले 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको समेत बताएका छन्। त्यसका लागि चलखेल भइरहेको उनको दाबी छ। जमानादेखि हामी परराष्ट्र नीतिमा चुक्दै आएका छौँ। एमसीसी नेपालीहरूका लागि ठुलो घाँडो बन्दैछ। 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्दैछौँ। नेपालको नाम निशान मेटाउने जमर्को गर्दैछौँ। यो अत्यन्तै दुःखद र घिनलाग्दो काम पनि हो। उनले प्रधानमन्त्री देउबामाथि प्रश्न तिर्साएका छन्। प्रधानमन्त्री देउबाको केही दिनमै अब अमेरिका भ्रमण हुँदैछ। यो विषयमा पनि राजनीतिक दलहरूमा निकै ठुलो तरङ्ग र प्रश्नवाचक चिन्ह समेत खडा गरेको छ। माओवादी र एकीकृत समाजवादीले पनि र साथै एमाले पनि यसको जवाफ मागेको छ। किन जाँदैछन् प्रधानमन्त्री अमेरिका? त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरी बलले पूर्व पश्चिम राजमार्गबाट लाखौं मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। जिल्लाको बर्दिवा 4 माई स्थान स्थित सशस्त्र प्रहरीको नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयबाट खटेको गस्ती टोलीले 52,10,000 रुपियाँ बराबरको अवैध सामान सहित आइतबार एकजनालाई पक्राउ गरेको हो। सामान भारतीय सिमानाका भिट्टा मोडबाट 50 किलोमिटर उत्तरतर्फ बरामद भएको हो। ना 3 ख 4787 नम्बरको ट्रकमा राखेर पश्चिमतर्फ लैजाँदै गरेको गोडका तथा विद्युतीय सामान सहित काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका 1 का एमबहादुर श्रेष्ठलाई पक्राउ गरेको बाहिनी मुख्यालयले जानकारी दिएको छ। पक्राउ परेका श्रेष्ठलाई बरामद भएको सामान र ट्रक सहित आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथ भुलैया 12 पठाइएको बाहिनी मुख्यालयले जानकारी दिएको हो। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विप्लव नेकपाले एमसीसीको विरोध गर्दै आज सोमबार राजधानी काठमाडौँ स्थित एमसीएको कार्यालय अगाडि प्रदर्शन गरेको छ। रत्नपार्क स्थित शान्ति बाटिका र कमलादीमा भेला भएको विप्लव नेकपाको जुलुस दरबार मार्ग स्थित एमसीएको मुख्यालय अगाडि पुगेर प्रदर्शन गरेको हो। प्रदर्शनको नेतृत्व विप्लव नेकपाका नेता माइला तामाङले गरेका छन्। एमसीसी पास भएको 4 महिना पुरा भइसकेको छ, तर एमसीसीको विरोध गर्न भने छाडिएको छैन। विभिन्न कुराहरूमा सम्झौता गरिएको र नेपाललाई बेची खाने भाँडो बनाएको भन्दै विप्लवले निरन्तर रूपमा विरोध प्रदर्शन गर्ने भएको छ। त्यसैगरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गरेकी छिन्। उनले राजनीतिक गफ गर्नका लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गरेकी छिन्। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री रामकुमारी झाँक्रीले देशको योजना व्यवस्थित नभएको, एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप समेत लगाएकी छिन्। उनले बजेटका कारण करिब 1 हप्ताको समय आफै सामान्य रूपमा आउन नसकेको बताएकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले शर्त गरेपछि कार्यान्वयन गर्नुपर्ने तरिकाले काम अगाडि बढ्नुपर्नेमा धारणा व्यक्त गरेकी छिन्। करिब 550 योजना 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? पोलिटिसियनलाई मात्रै गफ गर्ने, व्यक्ति हस्तान्तरणको गफ गर्छौँ। सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु कुन संहिताको पक्षधरता हो? हाम्रो प्लानिङ व्यवस्थित भएन। एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो, अर्को मन्त्रालयले लगेपछि यस्तो गोप्य राख्यो कि बाहिर निस्कने बेलामा छरपष्ट हुन्छ, उनले आक्रोश हुँदै भनेका छिन्। मन्त्री रामकुमारी झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अगाडि बढ्नुपर्ने उनको भनाइ छ। दर्शकहरूमा त्यसैगरी नेपाली फिल्मका नायक पल शाह अहिले तनहुँ कारागारमा छन्। एक नाबालिग गायिकामाथि गरेको अभियोगमा जेल परेका शाहको मुद्दा लड्नका लागि आर्थिक सङ्कलन गरेको भन्ने खबर बाहिरिएपछि उनकी बहिनी रोशनी शाहले लामो स्टाटस लेख्दै स्पष्टीकरण दिएकी छिन्। उनले मुद्दा लड्नका लागि कुनै रकम नउठाएको बताएकी छिन्। केही युट्युब च्यानलमा पलको मुद्दा लड्नका लागि उनको परिवारले मोटो रकम उठाएको खबर सार्वजनिक भएपछि रोशनीले सामाजिक सञ्जाल मार्फत उक्त कुराको खण्डन गरेकी हुन्। रोशनीले पल शाह पूर्व
वर्षका लागि कारागारमा रहेको समयमा परिवारको तर्फबाट 1 रुपैयाँ पनि नउठाएको दाबी गरेकी छिन्। अरू कसैले उठाइरहेको खबर आफूले पनि थाहा पाएकाले त्यसो नगरिदिन आग्रह समेत गरेकी छिन्। उनले लेखेकी छिन्, केही युट्युब च्यानल र केही सामाजिक सञ्जालमा पल शाहको मुद्दा लड्नका लागि मोटो रकम उठाएको भन्ने खबरहरू आएकोले उक्त खबरले हाम्रो ध्यान आकर्षण भएको छ। पल शाह न्यायिक हिरासतमा बसेदेखि अहिलेसम्म परिवारका कुनै पनि सदस्यले कसैबाट आर्थिक सहायता लिएका छैनौँ र आर्थिक सहयोगका लागि कतै पनि आग्रह गरेका छैनौँ। उनले आफूहरूले कानुनी राज्यमा विश्वास गर्ने भन्दै कानुनको संरक्षण पाउनेमा विश्वस्त रहेको समेत बताएका छिन्।